天寒莫秋夜寒，那得有何乐歌颂？मेरो दिदी दादाहरू हुनुहुन्थ्यो क्या, गीत सुन, गीतले अलिकति अब तेरो अलिकति भएको दुःख पनि होइन हिल गर्ने काम गर्छ होइन त्यसलाई, अब त्यस्तै भनेर क्या। अनि नमस्कार, म राजेश किराती लिम्बू। आज हामी मिम्जी फुङ प्रेजेन्ट युट्युब च्यानलको पर्दाबाट यहाँहरूमा उपस्थित भएका छौँ र हामी एकदमै आज फरक किसिम र फरक ढङ्गबाट तपाईँहरूमा उपस्थित भएका छौँ र यति बेला मलाई प्रविधि रूपमा साथ दिँदै हुनुहुन्छ हाम्रो सरगम सर र व्यवस्थापन बाट मलाई एकदमै धेरै सहयोग गर्दै हुनुहुन्छ हाम्रो श्रीमान सर र हामी एकदमै फरक किसिमले तपाईँहरूमा उपस्थित भएका छौँ। भन्छन् नि जिन्दगी चलाउन निकै गाह्रो हुन्छ, तीमाथि एकदमै धेरै काँडा जिन्दगी। जिन्दगी भनेको सधैँ फुलै फुलको पनि हुँदैन, जिन्दगी भनेको जहिले काँडै काँडाको पनि हुँदैन, काँडा र फुल बिचको जिन्दगी नै वास्तविक जिन्दगी। धनकुटा जिल्ला ताङखुवा गाविस हल छथर जोरपाटी गाउँपालिका निवासी स्वर्गीय भक्त बहादुर लिम्बूको नातिनी श्री मन कुमारी लिम्बूको छोरी सुश्री एलिना लिम्बू, यसै धनकुटा जिल्ला चौबिसी गाउँपालिका वार्ड नम्बर 8 समेवामा बस्दै आउनुभएको छ र हाम्री बहिनी एलिना लिम्बूको विगत 5 वर्ष अगाडिदेखि हाम्रो नानीलाई एसएलई यानि कि सेतो रगतको कमी भएको हुनाले उहाँको स्वास्थ्य अवस्थामा प्रतिकूल असर परेको हुनाले प्रतिकूल स्वास्थ्यमा असर परेको र 14 वर्षदेखि हाल 19 वर्ष 5 वर्ष अगाडिदेखि चाहिँ एकदमै धेरै यी स्वास्थ्यमा चाहिँ समस्या आएको हुनाले रोगले हाम्रो बडीको हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ बढी आक्रमण गर्ने भएको हुँदा अब उपचार गर्नलाई एकदमै धेरै अब घरको अवस्था पनि एकदमै नाजुक भएको हुँदाखेरि म आज यहाँहरूमा म उहाँहरूको उहाँ बहिनीको र एजोल परिवारको फ्यामिलीको चाहिँ स्वास्थ्य अवस्थादेखि लिएर आर्थिक अवस्था बुझ्नलाई यहाँहरूमा उपस्थित भएको छु। म अहिलेले कुराकानी म उहाँहरूसँग गर्न चाहन्छु। दर्शकवृन्द, म बिनामी बहिनी एलिना लिम्बूसँग म कुराकानी गर्न गइरहेको छु। एलिना बहिनी, अहिले स्वास्थ्य कस्तो छ? अहिले हाल भन्नुपर्दाखेरि चाहिँ दबाईहरू खाँदैछु लिँदैछु त्यही हो, अनि पहिलाको भन्दा निकै सुधार आएको छ। पहिला सुरुमा चाहिँ कस्तो देखि सुरु भएको, के पहिला सुरुमा के दुख्थ्यो? दुख्नु त मलाई त खासै केही दुख्दैन थियो, के भन्दाखेरि पनि अब आँखाहरू चाहिँ सुन्निएको हुन्थ्यो अनि खुट्टाहरू सुन्निएको हुन्थ्यो, खाना मन नलाग्ने। अनि तर अब पछि चाहिँ भित्रभित्रै त्यो रोगले चाहिँ अब त्यो च्याप्दै गएपछि चाहिँ त्यस्तो खान मन नलागेको रहेछ, अनि कमजोर एकदम कमजोर हुने खालको त्यस्तो त्यस्तो समस्या भएको थियो सुरु सुरुमा। तर दुख्नु चाहिँ केही दुख्दैन थियो, हल्का लाइक सास फेर्न गाह्रो हुने होइन, अनि प्रेसर हाई प्रेसर हुने हो त्यस्तो खालको समस्या हुन्थ्यो सुरुमा चाहिँ। उपचारको लागि के छ प्रोसेस, के मिलाउनु भयो? हामीले अब भनौँ न म 14 वर्षदेखि अब रोग रोगसँग लड्दै आएको होइन, अनि अहिले म 19 पुगेँ, अनि हामीले 3 वर्षसम्म चाहिँ मेरो फ्यामिलीले जति अफोर्ड गर्नु सक्नुभएको थियो होइन, जति कुराहरू जति हुन्छ नि जति आर्थिक उहाँले गर्नु सक्नुभयो। अब तर पछि त लाइक अब मेरो उपचारमा यति धेरै खर्च जान्थ्यो कि मेरो मम्मी बाबाहरूले पनि फ्यामिलीबाट पनि त्यो गर्नु सकेन, त्यही भएर अनि पछि चाहिँ अब हाम्रो यही विद्यालयबाट भन्यो अनि संस्थाहरूबाट अनि बाहिरदेखि लाइक सबैजनाले अब अलिअलि फन्ड उठाउनु भएर अनि मलाई फेरि त्यो अब सेकेन्डचोटि मलाई त्यो साह्रो भएको थियो, त्यतिखेर चाहिँ मेरो विद्यालय अनि अब हुन्छ नि सबै सबैजनाले सहयोग गरेर अनि आज म यतिको बोल्ने भएको छु हजुरहरूको सामु। यो सुरुमा हस्पिटल कुन हस्पिटल जानुभएको थियो? म हाल चाहिँ भन्नुपर्दाखेरि अब बिरामी भएँ त्यसरी, अनि त्यसपछि अब म त सामान्य बिरामी होला भनेर घरमै बसेको थिएँ, अनि पछि चाहिँ अब डक्टरले नै चेकअपै सामान्य हाम्रो यो चेकअप गर्दाखेरि यहाँ हाम्रो डक्टरलाई चेकअप गराउँदाखेरि चाहिँ स्थानीय डक्टरलाई चेकअप गराउँदाखेरि मलाई बाहिरै लानुपर्छ, अब तल घोपै लानुपर्छ, अनि त्यहाँदेखि उहाँको अलिक त्यो भित्रै समस्या के होला भनेर भन्नुभएको थियो, अनि मलाई लानुभयो तल, अनि तल लगेपछि पनि एकदम कमजोर भयो
भएको थिएँ धेरै नै. अनि त्यसपछि यस्तो सबै चेकअप गर्दाखेरि चाहिँ मेरो चाहिँ पिसाबबाट लाइक पिसाब र रगत एउटै मिसिएर जाने खालको त्यो जुन किडनीले फिल्टर गर्नु नसकेर त्यस्तो जाने समस्या भएको रहेछ. अनि त्यो कुरा मलाई थाहा थिएन पहिल्यैदेखि रहेछ. मैले चाहिँ वास्ता गर्दिनँ थिएँ त्यस्तो कुराहरू. अनि पछि अनि त्यो किडनीको प्रब्लमहरू चाहिँ थाहा भयो, तर के रोगले लागेको रोग चाहिँ थाहा भएन क्या अब त्यो घोपामा पनि. अनि घोपाले पनि सकेन त्यहाँदेखि मलाई एकैचोटि काठमाडौँ रिफर गरिदियो, काठमाडौँ किस्ट मेडिकलमा. सो त्यहीँदेखि मेरो हल्का ट्रिटमेन्ट हुँदै गयो. त्यहाँ पनि त्यहाँ पुगेपछि चाहिँ मेरो रोग यो रहेछ भनेर थाहा भयो. अब त्यतिखेर त कसैलाई पनि प्राय थाहा थिएन होला, मैले पनि पहिलोपटक सुनेको एसएलई भन्दो रहेछ. नेपालीमा चाहिँ भनौँ न नामै छैन, तर एउटा एक प्रकारको बात हो होइन, ल्युपस बात भन्ने. सो यसले चाहिँ आफ्नो शरीरको जुन मेन अङ्ग हुन्छ नि, आँखा मुटु अनि किडनीदेखि लिएर अब स्किनदेखि लिएर अनि हाम्रो यो मेरुदण्डको हुन्छ नि के भन्छ त्यसलाई, हो त्यस्तै त्यस्तै मेरुदण्डको भित्र मासीहरूमा सबै सबैमा एफेक्ट गर्ने होइन, अनि वाइट ब्लड कम गराउने, अनि त्यस्तै त्यस्तै समस्या हुँदो रहेछ. अनि पछि गएर थाहा भयो त्यो कुराहरू. अनि त्यसको लागि चाहिँ अब मेरो ट्रिटमेन्ट भइरह्यो. अब मेरो फ्यामिलीबाट पनि ट्रिटमेन्टहरू गर्नुभयो, अनि गर्नुभयो म निकै राम्रो भएको थिएँ. अनि त्यस्तै बिचमा चाहिँ के भयो भन्दाखेरि अब दबाई चाहिँ बाहिरदेखि भनौँ न इन्डियादेखि आउने, इन्डियादेखि बनेर आउने, अब त्यही हो नेपाल नेपालमा बनेको दबाई. अब भन्दा त्यो नेपालमा बनेको दबाई त अब लाइक हाम्रो आफ्नै कन्ट्रीमा बनेको दबाई सस्तै हुन्छ होइन, अब बाहिरदेखि आएको त अब ट्याक्सहरू तिर्दै आउनुपर्छ करहरू. अनि त्यही कारणले फेरि मैले किन्नु उता इन्डियाकै रेट भन्नुपर्दाखेरि 400-500 रुपियाँ, तर अहिले बढेर हामीले 700-800 किन्नुपर्छ एक पत्ता. अनि त्यो एक पत्ताले चाहिँ मलाई दुई दिन आधी मात्रै थाम्छ साँच्चै. अनि दिनमा चाहिँ मैले 500 mg त्यो उयो दबाई हो, अनि 500 mg दबाई, सो मैले 2 ग्राम खानुपर्ने हुन्छ दिनमा. सो त्यही भएर हल्का अब आफ्नो फ्यामिलीले पनि अब त्यति पैसा अफोर्ड गर्न सकिरहेको छैन, अब नसकेरै अब अरू सबै सहयोग सबैजनाको सहयोगले नै आजसम्म म यतिको बोल्ने भएको छु होइन यहाँ आएर तपाईँहरूकोमा. नानी अब यो जिन्दगी जिउनले निकै सङ्घर्ष गर्नुपर्छ, धेरै चुनौतीको पार गर्नुपर्छ, चुनौतीहरू समस्याहरू आउँछन् जिन्दगीमा. अब के भन्न चाहनुहुन्छ, अब सहयोग पनि गरिराख्नु भएको छ होइन, तथापि पनि अब अझै पूर्ण रूपमा निको नभइसकेको अवस्था भएको हुनाले अब फेरि पनि अब घरको अवस्था को आर्थिक अवस्था त्यस्तै छ होइन, नाजुकै छ. घरबाट कति दिन अब महिनाको मन्थली 20,000 औषधि सेवन गर्नुपर्छ. अब त्यसको अब हामीले हाम्रो यो अवस्थाले त अब अलिकति दाउन गाह्रै हुन्छ. त्यसको लागि चाहिँ अब सहयोगी मनहरू उहाँहरूलाई चाहिँ अब के अपिल गर्न चाहनुहुन्छ? म चाहिँ होइन अहिलेसम्म मलाई सहयोग गर्नुभएका है सबैजना दाजुभाइ दिदीहरू आमा बुवाहरू साथै बाहिरदेखि मलाई सहयोग गर्नुभएका सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अनि मलाई चाहिँ लाग्छ होइन अब हामी नेपाली भएपछि त अब हामी सबै नेपाली प्राय चाहिँ होइन मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ. अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई अब हाम्रो त फेरि अझ गाउँले भनौँ न अनि किसानीको छोरी होइन म त झन् अनि त्यति रकम भनेको 20,000 महिनाको 20,000 भनेको हाम्रो लागि एकदम ठुलो नै हो क्या, किनभने मेरो मम्मी बाबाहरू सरकारी जागिर हुनुहुँदैन होइन, अनि मै पनि अब अहिले हाल पढ्दैछु म पनि त जागिर खाएको छुइनँ होइन. अनि अहिलेसम्म चाहिँ म जति पनि दबाईकोलाई त्यो दबाई किन्ने खर्च चाहिँ अब त्यो अरू पहिला सहयोग गर्नुभएकैबाट हुँदैछ. अनि त्यही अब मलाई लाग्छ होइन फेरि पनि मलाई त्यसरी नै सहयोग गरेर माया गरेर होइन फेरि पनि हेर्नुहुन्छ भन्ने मलाई लागि नै रहेछ. अनि उहाँहरूकै माया र सहयोग होइन उहाँहरूको भनौँ न प्रार्थनाले गर्दा आज म यहाँ यसरी बाँचेर अब भनौँ तपाईँहरूको सामु यसरी बसिरहेको छु. यो औषधि कहिलेसम्म खानु भनेको छ डक्टर सर? औषधि चाहिँ मलाई चाहिँ जिन्दगीभर खानु भनेको छ. यदि मैले त्यो औषधि छोडेँ भने मेरो किडनीले नै काम गर्नु छोड्छ भनेको छ. भनेपछि जिन्दगीभरि जतिसम्म बाँचिन्छ तबसम्म औषधि सेवन गरिराख्नु पर्ने अवस्था छ है अहिले? हाल चाहिँ त्यस्तै भनौँ, अब औषधि एक दिन छोड्यो भने मलाई गाह्रो हुन्छ. बहिनी अब एकदमै धेरै गाह्रो हुन्छ, अब लाइफ लङ
होइन जीवनभरि औषधि सेवन गर्नुपर्ने एउटा पीडा आफ्नो ठाउँमा छ र तथापि पनि ती पीडाहरूलाई चाहिँ अब क्रिटिकल क्रिटिसाइज गरेर होइन अगाडि बढ्नुपर्ने नै हुन्छ त्यसैले अब म प्रसङ्ग मोड्न चाहन्छु होइन अहिले कति स्टडी कुन लेभलमा अध्ययन गर्नुहुन्छ म चाहिँ अहिले हाल 12मा हो अब 12मा भनौँ न एक्जाम हुँदैछ होला सायद होइन होइन एक्जाम होइन लाइक अब चाहिँ 12मा हो अब चाहिँ 12मा रुचि के छ बहिनीको मेरो रुचि भनेको चाहिँ अब जब म बिरामी हुन्थेँ होइन बिरामी थिएँ त्यतिखेर मलाई एकदम एक्लो हुन्थ्यो एक्लो महसुस हुन्थ्यो अनि त्यतिखेर चाहिँ मेरो दिदी दादाहरूले भन्नुहुन्थ्यो क्या गीत सुन गीतले अलिकति अब तेरो अलिकति भएको दुःख पनि होइन हिल गर्ने काम गर्छ होइन त्यसलाई अब त्यस्तै भनेर क्या अनि म गीतहरू मलाई पहिल्यैदेखि मनपर्ने अनि त्यहीदेखि मैले चाहिँ ए हुन्छ नि त अब के गर्नु यतिकै जहिले तहिले डिप्रेसमा बसेर त भएन होइन जिन्दगी अब आफूलाई स्ट्रङ बनाउनु पऱ्यो होइन अनि मैले चाहिँ अहिलेसम्म मलाई यति साह्रो स्ट्रङ लाइक मैले यति स्ट्रङ बनाइसकेको छु कि आफूलाई लाइक मलाई आएर कसैले के भन्यो भने पनि होइन म बरु हाँसेर उयो गरिदिन्छु क्या अनि त्यस्तो छ अनि अहिले चाहिँ हाल चाहिँ म लाइक सिङ्गिङहरू गर्दैछु मैले गिटार पनि सिकेको छु अलिअलि अनि त्यस्तै गिटार सिकेको छु सो मैले चाहिँ अब म्युजिक फिल्डतिर लागेको छु हल्का म हल्का कभर सङहरू पनि गाएर हाल्छु मेरो नि युट्युब च्यानल छ यो अब त्यस्तो अवस्थामा पनि अब आफूभित्रको त्यो आत्मबल चाहिँ एकदम स्ट्रङ भएर होइन लागि पर्नु भएको छ अब भविष्यमा चाहिँ के बन्ने रुचि छ के बन्ने आफूले के बनिदियोस् जस्तो लाग्छ अब भविष्यमा त हुनु त म सिङ्गरै भनेर चिनौँ होइन अब सबै त्यो भिडको माझमा पनि होइन यसो गाउनु पाऊँ भन्ने सोच छ होइन अब हेरौँ के हुन्छ पछि यसै प्रसङ्गमा के छ गीत गाउन सकिन्छ नानी अलिकति गाइदिउँला नि तिमी त्यहाँ म छु यहाँ नाथ यो होला कस्तो तिमी त्यहाँ म छु यहाँ नाथ यो कस्तो माया हो यो असम्भरी कि बदलिने मौसम जस्तो माया हो यो असम्भरी कि बदलिने मौसम जस्तो बिना तिमी शून्य लाग्छ जिन्दगी ओहो जिन्दगी आउँछौ तिमी भनियो मुटु बन्दकी ओहो बन्दकी सम्झना तिम्रो आउँछ यो मन भरेर ओहो भरेर राखेछु तिमीलाई यो मेरो दिल खोलेर ओहो खोलेर तिमी त्यहाँ म छु यहाँ नाथ यो होला कस्तो होटल बस्दाखेरि चाहिँ अब कस्तो अब एक्लो फिल भएको जस्तो हुने अनि भनौँ न त्यो फेरि मसँगै एडमिट भएकोहरू डिस्चार्ज भएर गइसकेका हुन्थे अनि मै मात्र हुन्थे त्यतिखेर दुःख पनि लाग्थ्यो होइन मसँगैका साथीहरू सबै गइसकेँ म चाहिँ कहिले अब यहाँदेखि छुट्नु होला होइन म 22 दिन बसेको त्यही हस्पिटलभित्रै मलाई बाहिर पनि निस्किनु दिँदैन थियो अनि त्यस्तो त्यस्तो थियो समस्या अनि अब एक त पीडा पनि लाग्थ्यो एक त रमाइलो पनि लाग्थ्यो किनभने नर्सहरू मिल्ने हुनुहुन्थ्यो उहाँको होइन अनि भन्छन् नि कहिले नर्सहरू छुच्ची हुन्छन् तर मेरो चाहिँ एकदम मिल्ने हुनुहुन्थ्यो नर्सहरू पनि मलाई फिल्महरू डाउनलोड गरेर ल्याइदिनुहुन्थ्यो म हेर्थेँ होइन एकदम मिल्ने हुनुहुन्थ्यो अनि मलाई अब भनौँ न मनोबल बढाउने काम गर्नुहुन्थ्यो यस्तो यस्तो हुन्छ केही हुँदैन ठिक हुन्छ राम्रो हुन्छ भन्नुहुन्थ्यो अनि त्यही डक्टरहरू पनि एकदम राम्रो गर्नुहुन्थ्यो डक्टरहरूले पनि त्यही हो यसरी अब एकदमै तडपिरहेको अवस्थामा अब अहिले त पहिलाको जस्तो त छैन होइन सबैभन्दा धेरै हस्पिटलमा रहँदाखेरि कसको याद बढी आउँथ्यो मलाई चाहिँ मम्मी अनि मेरो साथीहरूको याद धेरै आउँथ्यो अनि भाइको
किनभने बाबा त मसँगै हुनुहुन्थ्यो हस्पिटलमा, मेरो फ्यामिलीबाट फ्यामिलीको चाहिँ मलाई धेरै याद आउँथ्यो क्या, अब सँगै बसेर खाएको होइन, अनि सँगै साथीहरूसँग गरेको रमाइलोहरू मलाई त क्या लाइक बाँच्दिन जस्तो लाग्थ्यो क्या, ला मेरो त जिन्दगी यति नै जस्तो लाग्थ्यो। अनि पछि चाहिँ अब राम्रो ट्रिटमेन्ट भएपछि चाहिँ ला बाँच्छु जस्तो होइन अनुभव आयो, त्यतिखेर अब अलिकति बाँच्छु भन्ने पनि उँदो के अरे चाहना बढ्न थाल्यो। जस्तै अब गरौँ कामहरू गर्नु हुने या सजिलो काम गर्नुहुने यसमा के छ? मेरो चाहिँ अब कामहरू त खासै बल कामहरू म धेरै गर्न सक्दिनँ, अनि मलाई चाहिँ 5 किलोभन्दा बढी चाहिँ नउठाउनु भनेको थियो डक्टरले, अनि म गर्दिनँ पनि अब त्यो होइन, म गर्नु सक्ने पनि होइन त्यस्तो कामहरू। अनि अहिले चाहिँ अब खानपान भन्नुपर्दाखेरि खानपानमा चाहिँ रातो मासुहरू नखानु भन्नुभएको थियो मलाई, जस्तै कि अब के अरे त्यसमा सुँगुरको होइन अनि खसीको भनौँ, अनि अब त्यस्तै त्यस्तो रातो मासुहरू। अनि खाने चाहिँ भनेको चाहिँ मलाई चाहिँ कुखुराको माछाको अनि अन्डा चाहिँ खानु भनेको थियो, तर अब पछि चाहिँ अब मलाई चाहिँ त्यो खाँदाखेरि चाहिँ कस्तो जिउ सुन्नेको जस्तो हुन्थ्यो क्या, अनि त्यो कुखुराको अब त्यो माछाको अनि अन्डाको नि खाँदाखेरि त्यस्तो भएको थियो अन्डाहरू खाँदाखेरि। अनि मैले चाहिँ पछि आफै छोडेँ, मासुहरू छोडेपछि चाहिँ अलिक मेरो स्वास्थ्यमा अलिक सुधार आएको जस्तो भयो। अनि त्यही रोग चाहिँ एसएलई भन्छ यसलाई होइन, अनि यो चाहिँ अब भनौँ न प्राय महिलाहरूमा धेरै देखा पर्ने, पुरुषमा भन्दा पनि पुरुषमा धेरैमा 2-3 जना होइन भनौँ न त्यस्तै, अनि प्राय चाहिँ महिलालाई देखा पर्ने हो एसएलई भन्छ यसलाई चाहिँ। नेपालीमा चाहिँ यसको नाम छैन, ल्युपस बात मात्रै भन्छ, अनि यसको चाहिँ फुल नेम चाहिँ सिस्टमिक ल्युपस इर्थोमेटियस भन्छ यसलाई। अनि यो चाहिँ कस्तो रहेछ भन्दाखेरि, जुन हाम्रो त्यो इम्युनी पावर हुन्छ नि हो, त्यो चाहिँ डिसअर्डर हुँदाखेरि त्यसले चाहिँ आफ्नै मेन अङ्ग हुन्छ नि शरीरको, जुन किडनीदेखि लिएर फोक्सो, मुटु, आँखा अनि कलेजो, त्यहाँ सबैलाई ड्यामेज गर्ने खालको, स्किनहरूलाई ड्यामेज गर्ने खालको हुँदो रहेछ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब मेरो गला समस्या त सबैको हुन्छ हाल देखा अहिले के अरे नेपालमा देखिरहेको होइन, मेरो गलादेखि ब्लड क्यान्सर भयो त्यो हुन्छ, तर अब यो एसएलई भन्ने चाहिँ प्रायः कसैलाई थाहा नहुनसक्छ कि, किनभने यो एकदम कम अहिले चाहिँ धेरै सुन्नमा पाइन्छ, तर पहिला चाहिँ मलाई जब त्यतिखेर लागेको थियो रोग, त्यतिखेर यो रोग चाहिँ अब सुन्नमा आएको थिएन कि, मलाई पनि थाहा थिएन, हामीले अहिलेसम्म सुनेको पनि थिएन यो रोग। अनि मलाई त्यतिखेर के लाग्यो भन्दाखेरि कस्तो खालको रोग हो र, मलाई पनि उत्सुक लाग्यो जान्नको लागि। अनि मैले गुगलमा, अहिले त अब प्रविधिको जमाना छ होइन, गुगलमा मैले हेरेँ अनि यस्तो रहेछ, अब यसले चाहिँ आफ्नो शरीरलाई आफै हार्म गर्दै जाने रहेछ भन्ने कुरा बुझेँ। अनि आफू केयर भनेको चाहिँ यसको, यो रोग चाहिँ निको चाहिँ हुन सक्दैन, तर हामीले यसलाई रोकथाम चाहिँ गर्न सकिन्छ, त्यसको लागि चाहिँ दबाई, अब दबाई मेडिसिनहरूबाट भयो होइन, अनि आफूले केयर गर्नु पऱ्यो आफ्नो हेल्थ। यस अनि मेन चाहिँ भनेको घाममा चाहिँ हिँड्नु भएन, अनि घाममा चाहिँ हिँड्दा एकदम यो रोग बढ्ने, अनि जुन तपाईँको यो स्किन हुन्छ नि, स्किनमा पुरा त्यो दागहरू निस्किने, रातो दागहरू निस्किने हो, त्यस्तो खालको भनौँ न पुतली आकारको दागहरू यस्तो गालामा निस्किने, अनि शरीरमा पनि त्यो निलो थोप्लाहरू निस्किने खालको। अनि जब त्यो थोप्ला र त्यो दाग निस्किसकेको हुन्छ नि, त्यतिखेर चाहिँ भित्र आफ्नो जुन मेन अङ्गहरूलाई चाहिँ हानिसकेको हुँदो रहेछ कि, अनि त्यतिखेर आफूलाई थाहा नहुने, बाहिर त अब हाँसेरै बोल्ने, तर भित्र चाहिँ खतम भएको, थाहा नहुने खालको त्यस्तो खालको रोग रहेछ यो होइन। अब सुन्नमा पनि भर्खर अब अहिले चाहिँ म प्रायः सुनिरहेको हुन्छ क्या एसएलई भन्ने होइन, अनि तर अब यसरी हाल त कसैले गरेको छैन नै होला होइन, अनि एसएलईको बारेमा यति साह्रो चर्चा पनि मैले पनि युट्युबमा पनि हेरेको, प्रायः नेपालीमा चाहिँ अब नेपालमा चाहिँ हाल चाहिँ मैले कसैले त्यस्तो गरेको देख्दैन, बाहिर आउट कन्ट्रीहरूको चाहिँ देखेँ धेरै युट्युबमा यसको बारेमा भनेको, तर नेपाल एउटा चाहिँ एउटा एकजनाको देखिरहेको थियो, डक्टरले भन्नुभएको थियो युट्युबमा भन्नुभएको थियो, अनि यस्तो रहेछ भनेर मैले पनि त्यहीदेखि अब इन्फर्मेसनहरू अलिअलि होइन त्यहाँदेखि कलेक्ट गरेँ, अनि यस्तो रहेछ, अनि आफूलाई केयर हुने कुराहरू म गर्छु होइन आफ्नो हेल्थको लागि। घरमा को को हुनुहुन्छ अहिले? अहिले चाहिँ म अनि बाबा, मम्मी अनि मेरो सानो भाइ छ, उहाँ चाहिँ मेरो बाबा अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। म बुवासँग थोरै कुरा गर्ने गर्न चाहे, अहिले के गर्दै हुनुहुन्छ? हजुर, अहिले चाहिँ यहाँ हामी अब काम गर्दै भनौँ न, अब कामहरू गरिँदैछ, अब यस्तै खेती किसान हो होइन, खेती किसानको काम गरिँदैछ, गाई बस्तु अब एक दुईवटा छन् होइन,
पशु पक्षीहरू अब पालेर चाहिँ अब के गर्ने अब छोराछोरीलाई त अब जे गरेर पनि बचाउने उपाय त बाँच्ने उपाय त गर्नु पऱ्यो आफ्नो अब पेटको लागि होइन अनि यस्तै यस्तै दुःख छ अब छोरी बिमारी भयो अब भनेर अब त्यतिकै बसेर त भएन त्यसले गर्दाखेरि अब अलिअलि यसो खेती किसानहरू कहिले काहीँ यसो के अरे व्यापारहरू व्यापार भन्दाखेरि पनि अब अलिअलि यसो सानोतिनो व्यापारहरू पनि अब गर्ने कोसिसमा अब गरिराखेको छौँ गरि नै राखेको छौँ भनौँ न अब यसमा अब के अरे हाम्रो छोरीको बिमारी आर्थिक अवस्था चाहिँ हाम्रो एकदमै कमजोरी नै हो पहिलादेखि नै कमजोरी नै थियौँ होइन अब हुनुको लागि त म अब देश परदेश पनि म गएँ अब अलिअलि के अरे पैसाहरू कमै होला अब त्यो पैसाहरूले अब के अरे उपचारको लागि अब धान्न सकेन त्यसले गर्दाखेरि आज अब छोरी यस्तो बिमारी छ अब मेरो परिवारहरूले अब कसरी बचाउनु पर्ने कुन तरिकाले अब धान्नु पर्ने जिन्दगी होइन तीहरू अब गर्दै सङ्घर्ष गर्दै अब काम गर्दै ल्याइराखेको छौँ अहिले एकदमै धेरै समस्या छ होइन हजुर अब आर्थिक अवस्था पनि अब एकदमै नाजुक भएको अवस्था अहिले खर्चले चाहिँ कसरी धान्दै हुनुहुन्छ खर्च औषधि किन्ने खर्च पनि देखि लिएर अब घर यसो अन्य अब कुराहरू पनि अब म्यानेज गर्नुपर्ने रहेछ अहिले कसरी धान्दै हुनुहुन्छ अब खर्च भनेको त तपाईँको अब के अरे अब परिवार बिचमा त अब खाइ खर्चहरू त अब आफूले यसै अब खेती किसान गरेर नै अब गरिँदैछ होइन अब औषधिहरूको लागि चाहिँ अब जे होस् अब साथीभाइ अब टाढो टाढोको देश विदेशको साथीभाइहरूसँग सहयोग मागेर होइन यहाँ गाउँको के अरे गाउँ समाजबाटको अब सहयोग मागेर अनि जस्तै भनौँ चन्दा स्वरूप मागेर चाहिँ अब यहाँ खर्चहरू चाहिँ उपचारको लागि अब धान्दैछौँ यहाँ अब यहाँहरू अब समाजमा अब रहनुभएको सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ अब हामीले सहयोग गरेर चाहिँ अहिलेसम्म चाहिँ अब छोरीको उपचार भइराखेको छ भनौँ भइराखेको छ अब अन्तिम नै अब जस्तै भनौँ खर्चको पनि अब नाजुक नै हुँदै गयो त्यसले गर्दाखेरि अझै यसरी गरेर सबैजना साथीभाइहरूले मेरो छोरीको लागि साथीभाइहरूले यसो सहयोग अझै पनि गरिदिनुहुन्छ कि भन्ने आशामा चाहिँ बसेको छु भनौँ न अब यस्तै गरेर अब के अरे घर व्यवहारहरू चाहिँ थामिँदैछ होइन दुःख छ दुःख लाग्छ छोरीको यत्रो समस्या यत्रो रोग केबाट कसरी भयो भन्ने कुरा त अब आत्मा त जलेको छ मुटु जलेको छ र पनि अब त्यो पीडाहरूले सबै खपत गरेर अब के अरे भए पनि काम त गर्नु पऱ्यो अब सहयोग त माग्नु पऱ्यो अब आफूसँग खर्च नभएपछि त खर्च त अब आफ्नो के अरे सरकारी जागिर छैन खेती किसान गर्नु पऱ्यो खेती किसानले मात्रै धान्दैन त्यसले गर्दाखेरि अब त्यहाँबाटको उत्पादनले मात्रै त यता छोरीको उपचार नहुने भयो समस्या त अब धेरै भएको हुनाले अब आर्थिक सहयोग चाहिँ जे होस् अब तपाईँहरू मिडिया ग्रुपहरूले अथवा यो युट्युब च्यानल ग्रुपहरूले चाहिँ अलिकति तपाईँहरूले पनि यसो सोचिदिनुहुन्छ कि भन्ने आशा छ यहाँ हुनुहुन्छ एलिना बहिनीको मम्मी तपाईँको नाम मेरो नाम दिलकुमार लिम्बू हो छोरीको बारेमा तपाईँ के भन्नुहुन्छ छोरीको बारेमा अब स्वास्थ्य सम्बन्धीको कुरा हो एकदम लामो बिमार लागिरहेछ अहिले त्यसैले पहिलाको भन्दा चाहिँ अहिले औषधि खाइरहेछ र सबैको सहयोगले अब छोरीले राम्रो हुँदैछ अहिले त्यति अब पढ्नु पनि सकिएको छैन यतिखेरसम्ममा त धेरै पढेर पनि जागिर खाइसक्ने मान्छे तर ज्यानै बच्नु मुस्किल परेको छ त्यसै कारणले गर्दाखेरि अब अझै राम्रो के होस् कि भन्ने अब आशाहरू छ है अब सबै अरू कुरा त उहाँले अघि बताइसक्नु भएको छ धेरैभन्दा हामीलाई उहाँले बाबाभन्दा पनि धेरै माया गर्नु नै हुनुहुन्छ भीम सर
उहाँको ठुलो बा हुनुहुन्छ भीम कार्कीज्यूले नै धेरै पहिलादेखि अहिलेसम्म उहाँ अनि शान्ति देवी बहिनी भीमा लिम्बूहरूले हेरिराख्नु भएको छ. उहाँ सबै उहाँहरू बाहेक छर छिमेक दाजु भाउजू मामा माइजू सबै लागु परेर नानीलाई अहिलेसम्म बचाइ राखिदिनु भएको छ. आफ्नो आर्थिक पहिला कमाएको पैसा सबै त्यतिकै दुई चार वर्षमै सकिगयो. त्यहाँदेखि अब लगातार आठ नौ वर्ष लगभग भइसक्यो यो रोग लागेको. एक्कासी दबाई खान नपाउँदा सार भइहाल्ने, औषधि एकदम महँगो खालको छ. त्यस कारणले गर्दा आफैलाई आमा बुवाले केही गर्नु नसकेर सबै सहयोग देश विदेश इष्टमित्र छर छिमेकीहरूले नै अहिलेसम्म हामीले बचाइराख्नु भएको छ, बच्चालाई बचाइराखिदिनु भएको छ. दर्शक वृन्द, यहाँ हुनुहुन्छ एलिना लिम्बू उपचार स्वास्थ्य उपचार समितिका अध्यक्ष हुनुहुन्छ. म उहाँसँग पनि म कुरा गर्न गइरहेको छु. म उहाँलाई स्वागत गर्न चाहन्छु. हवस् त, धन्यवाद. यहाँ एलिना लिम्बू बचाउ उपचार समितिमा हुनुहुन्छ होइन. अहिलेसम्म नानीलाई उपचार गर्दाखेरि कस्तो कस्तो समस्याहरू भोग्नुभयो र केसम्म गर्नुभयो बताइदिनुहोस् न. मिति 2076 साल 23 गतेका दिन यस 2408 यस एलिना उपचार सहयोग सङ्कलन समिति हामीले दैनिकका साथ गठन गरियो. उक्त गठनबाट हामीले यथाशक्य गाउँ टोल बस्ती लगायत बचाउनका निम्ति, छोरीलाई बचाउनका निम्ति हर प्रयास गरेर हर टोल गाउँ देश विदेश हर प्रयासका साथ केही रकम सङ्कलन गरेर हालसम्म दुःख सुख उपचार गर्दै आइरहेका छौँ र अब आउने दिनमा पनि अलि दीर्घायु रोग लागेको हुनाले हामी अझै पनि सहयोगको भावना देश विदेशमा रहनुहुने साथी भाइहरूसँग अनुरोध गर्दै र हामी गाउँ टोलमा पनि अझै हामी सहयोगको भावना जागृत गराउँ भन्ने हाम्रो समितिको एकदमै अवधारणा राखेर रा हामीले हालसम्म गरिराखेका छौँ र मासिक रूपमा हामीले दुःख सुख गरेर मासिक रूपमा हामीले 10,000 औषधि प्रत्येक महिना खानुपर्छ. अब अहिलेसम्म कन्टिन्यू खुवाइराखिया छ र अब हामीले जति सङ्कलन गर्दै आएको रकम केही कम हुँदै गएको छ. अझै पनि अरू विभिन्न ठाउँबाट सहयोगको अपेक्षा यो समितिले राखेको छ र अझै पनि हामी सहयोग गरेर सशक्त रूपमा स्वास्थ्य लाभ होस् भन्ने मेरो कामना छ. धन्यवाद छ अध्यक्षज्यू, समितिका अध्यक्षज्यूलाई. फेरि हामीसँग हुनुहुन्छ एलिना लिम्बू उपचार समितिका सदस्य, प्रचार प्रसार समितिका संयोजक पनि हुनुहुन्छ एलिना उपचार समितिका. म उहाँसँग कुरा गर्न चाहन्छु. उहाँ हुनुहुन्छ टेक्बी युङसाङ. म उहाँलाई पनि स्वागत गर्न चाहन्छु. हस् नमस्कार. एलिना लिम्बू उपचार समितिको बारेमा थोरै बताइदिनुहोस् न. धन्यवाद. हाम्रो बहिनी एलिना बहिनीको उपचारको लागि हामी यहाँ एउटा समिति बनाएर उहाँलाई विभिन्न ठाउँमा प्रचार प्रचार गर्न अब यता गर्नुको लागि विभिन्न साथीहरूको सहयोग पनि लियो होइन. त्यो सँगै विभिन्न ठाउँबाट पनि पैसा आयो. त्यो समिति बनाए लगायत हामीले यो प्रचार गऱ्यौँ. त्यसपछि अब विभिन्न ठाउँबाट पैसा आउनु थाल्यो. ठाउँ भन्नाले अब कोरिया होइन, कोरियादेखि आएको छ तपाईँको, कुवेत, दुबई, साउदी अरबका साथीहरू सबै जति पनि चिन्नुहुन्न उहाँहरूले पठाउनु भएको छ. त्यसै गरी मलेसियाबाट पनि आएको छ है. त्यसरी नै थुप्रै ठाउँ भयो अनि लगायत यहाँ गाउँघर टोल यहाँ संस्थाहरू अनि व्यक्तिबाट सहयोगहरू आएर अहिले उपचार हुँदैछ. उहाँको लागि चाहिँ लगभग हाम्रो एकाउन्ट उहाँ हाम्रो एउटा समितिको तर्फबाट एकाउन्ट खोलेर एकाउन्टबाटै पैसा महिना पछि हामी अनि के अरे त्यहाँनिर आएकोहरू त्यहाँ हालिन्छ. म त्यहाँबाट एकाउन्ट दिइन्छ, एकाउन्टमै हालिदिन्छ उहाँहरू.
त्यसरी नै यो सहयोग समितिमा चाहिँ अब मलाई साथ दिने साथीहरू पनि थुप्रै छन् होइन, अब हाम्रो हृदयजी हुनुहुन्छ, त्यसपछि है हृदयजीले धेरै सहयोग गर्नुभएको छ प्रचार प्रचार गरेर साथीभाइ यताउता होइन, त्यसपछि हाम्रो यहाँ सुरज है सुमन युङसाहाङ काकाले पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ एउटा गेम खेलेर जितेको पैसा पनि उहाँले सहयोग गर्नुभएको छ है, माथि शङ्खला सह बल खेल्न जानुभएको थियो, हामीले एउटा समिति बनाएर यसो मैले फेसबुकमा प्रचारको लागि हालेको थिएँ, त्यो देख्नु भएर उहाँले त्यो एउटा उहाँको क्याप्टनले भनेर त्यसरी थोरै सहयोग रूपमा उहाँले एउटा टिमले त्यसरी सहयोग गरेको छ होइन, त्यसरी पनि भएको छ, अनि अरू साथीहरूको पनि सहयोगको आइराखेकै छ, र अब अगाडि निकै हामीले यो समितिको लगभग 2 वर्ष लगभग भइसकेको छ, अब यो लगभग आर्थिक स्थितिमा अलिक कम भएको हुनाले अब फेरि पनि होइन एलिना छोरीले बचाउनुपर्ने बचाउनुको लागि फेरि पनि सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू अनि यहाँ छरछिमेकी हामी गाउँटोल विभिन्न पालिकामा हामी फेरि सहयोगको अपेक्षा गर्छौँ, पक्कै पनि यहाँलाई सहयोग गर्नु गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु, यति नै अध्यक्षज्यू। यो हाम्रो बहिनीको उपचार समितिबाट चाहिँ आर्थिक अवस्था आर्थिक कारोबारमा के कति अहिले अहिलेको अवस्था कस्तो छ? यस बचाउ एलिना उपचार सङ्कलनमा लगभग देश विदेश गाउँ टोल बस्ती लगायत सम्पूर्णको सहयोग लगभग हाम्रो आर्थिक कारोबारमा 4.5 लाखको हाराहारीमा जम्मा भइसकेको छ, र उक्त रकम अब थोरै केही बहुत नेपाल बङ्गलादेश ब्याङ्कमा हाम्रो एकाउन्ट खोलेको हुनाले लगभग विदेशबाट आउने रकम सबै एकाउन्टमा आउने जम्मा हुने भएको हुँदा र केही त अब थोरै अन्तिम अवस्थाको रकम एकाउन्टमै छ, र सकेसम्म जम्मा भएको रकम खर्च भइराखेको हुँदा अब थोरै बचेको खर्चले उपचार गर्दै पनि अरू सहयोग आओस् देश विदेशबाट भन्ने हामीले अपेक्षा राखेका छौँ। हवस् त धन्यवाद। जाँदा जाँदै एलिना बहिनी, अब दर्शकमा चाहिँ यो जस हेरेर हाम्रो यो अहिले हामीले जुन काम गऱ्यौँ, हामीले जुन अहिले यो अवस्था छ, हामी रिपोर्टिङको क्रममा आइरहेको छौँ, अब यो सम्पूर्ण भिडियो हेरेर बस्ने दर्शक लगायत अब अन्य सहयोगी मनहरूमा चाहिँ के भन्न चाहनुहुन्छ? म चाहिँ यति भन्न चाहन्छु कि अहिलेसम्म मलाई जति पनि सहयोग गर्नुभएको छ, जस्तै अब यस्तो सङ्घ संस्थाहरूबाट अनि विद्यालयबाट भनौँ, मेरो शिक्षक है शिक्षक विद्यार्थी भनौँ, मेरो साथीहरूले सबैजनाले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो विदेशमा रहनुभएका दाजुभाइ हुनुहुन्छ नि, दाजुहरू आमा बुवा दिदीहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूकै कारणले आज म यतिसम्म पुगेको छु होइन, यहाँ तपाईँहरू को सामु यसरी बोल्न पुगेको छु। मलाई चाहिँ अनि एकदम अनि तपाईँहरूले पनि यसरी आएर मेरो इन्टरभ्यू लिनुभयो होइन, मलाई एकदम खुसी लागिरहेछ। साथै अब म चाहिँ मेरो मृगौला समस्या हो खास चाहिँ होइन, अनि म मृगौला समस्या त जसलाई पनि हुन्छ होइन, अहिले अब चलेकै भनौँ न, अनि मेरो मृगौला समस्या भन्दा नि अर्को कुरा चाहिँ मेरो जुन यो रोगको बारेमा चाहिँ सबैलाई थाहा होस्, अनि यो रोगलाई अलिकति अगाडिदेखि नै केयर गर्यो भने निको हुने खालको हुन्छ नि त, अनि त्यो चाहिँ सबै मार्फत पुगोस् भन्न चाहन्छु। अनि अहिलेसम्म मलाई सहयोग गर्नुभएको सबैजना नेपाली दाजुभाइ अनि दिदीबहिनी अनि आमा बुवाहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हाम्रो एलिना बहिनी लगायत अब एलिना लिम्बू उपचार समितिका सम्पूर्ण एजोल टिमलाई पनि मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत राजेश किराती लिम्बू पनि यहाँ माझबाट बिदा हुन चाहन्छु, र अहिलेसम्म हामी यो भिडियोले हेरिराख्नु भएको छ भने आदरणीय दर्शकवृन्द हाम्रो एलिना बहिनी उहाँलाई चाहिँ एकदमै धेरै सहयोग गरौँ, देश विदेशबाट होइन आम नेपाली दाजु भाइ
तथा दिदी बहिनी आमा बुवा सबै हामीबाट चाहिँ उहाँको एउटा सपनालाई साकार पारौँ, उहाँलाई उहाँको स्वास्थ्य लाभको लागि चाहिँ कामना गरौँ र यो भिडियोले हेरिरहनु यदि भएको छ भने धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी दाताहरूको मनसम्म पुर्याइदिउँ भन्ने मेरो हार्दिक अनुरोध गर्दै अहिलेसम्म प्रविधि रूपमा सहयोग गर्नुहुने हाम्रो सरगम सर र व्यवस्थापक रूपमा सहयोग गर्नुहुने हाम्रो श्रीमान जी उहाँलाई उहाँहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।